किता शेयर अवैधानिक तरिकाले किनबेच गरेर अर्बौं रकम बराबरको चलखेल गरेको भन्दै नेपाली शेयर बजारका दुई हस्ती ज्ञानेन्द्रलाल प्रधान र गुरुप्रसाद नेउपानेलाई धितोपत्र बोर्डले कारबाही गरेको छ। एक रिपोर्ट। नेपाली शेयर बजारका दुई हस्ती ज्ञानेन्द्रलाल प्रधान र गुरुप्रसाद नेउपानेले बजारमा अवैध कारोबार गरेर करोडौं रकम बराबरको शेयर खरिद बिक्री गरेको खुलेको छ। रिडी पावर कम्पनीको सञ्चालक समितिको अध्यक्ष भएका बखत नेउपानेले र नेपाल हाइड्रो डेभलपर्स कम्पनीको अध्यक्ष भएका बखत प्रधानले अवैध शेयर कारोबार गरेको नेपाल धितोपत्र बोर्डको ठहर छ। प्रधान करिब एक वर्ष अघिसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत भएको नेपाल हाइड्रो डेभलपर लिमिटेडका अध्यक्ष थिए। अध्यक्ष प्रधानले आफू अध्यक्ष भएको समयमा त्यही कम्पनी अर्थात् नेपाल हाइड्रो डेभलपर लिमिटेडको सेयर बिक्री गरेको र सेयर बजारको मूल्य तलमाथि बनाउन खोजेको आरोप छ। उनले आफ्नो अवैध कारोबार लुकाउन श्रीमती विमला श्रेष्ठ प्रधान, छोरा चेतन प्रधान र छोरी निविता प्रधानका नाममा रहेको अर्बौंको सेयर बेचेका थिए। त्यो पनि उनी अध्यक्ष भएको कम्पनीको, जसले त्यो समयमा नेपाल हाइड्रो डेभलपरको सेयर मूल्यमा समेत प्रभाव परेको थियो। धितोपत्र बोर्डको सञ्चालक समितिले नेउपाने र प्रधान दुवैलाई कारवाही प्रक्रिया अघि बढाउने निर्णय समेत गरेको छ। आफू सञ्चालक समितिमा रहेकै अवस्थामा सेयर कारोबार गरेको बारे बोर्डले गरेको अध्ययनमा नेउपाने र प्रधान दोषी भेटिएका हुन्। दुवैले कानून विपरीत सेयर कारोबार गरेको भन्दै बोर्डको विभागीय स्तरबाट हदैसम्मको कारवाही गर्न सिफारिस भएको थियो। त्यस लगत्तै बसेको सञ्चालक समितिको बैठकले स्पष्टीकरण सोधेर कारवाही प्रक्रिया अघि बढाएको छ। उहाँहरूको गरेको कारोबारलाई नियमको उल्लङ्घन गरेको होइन भन्ने चाहिँ प्रतिवेदनहरू आए अनुरूप विभागीय सिफारिस अनुसार चाहिँ सञ्चालक समितिले उपयुक्त निर्णय गरेको छ। कारवाहीको प्रक्रिया नियम कानुन अनुसार ऐन र हाम्रो नियमावली अनुसार कार्यविधि जे बनिन्छ त्यो स्टाब्लिस कार्यविधि छ, त्यही अनुसार नै अगाडि बढ्छ। सञ्चालक समितिमा रहँदा वा सञ्चालक समिति छोडेको एक वर्षभित्र आफू वा एका घरको व्यक्तिले सम्बन्धित कम्पनीको सेयर कारोबार गर्न नपाउने व्यवस्था छ। तर आफू सञ्चालक समिति अध्यक्ष वा सञ्चालक समिति सदस्य हुँदाहुँदै र पद छाड्न साथ सेयर कारोबार गरेको भेटिएको बोर्डको अनुसन्धानबाट देखिएको छ। प्रधानले कम्पनीको अध्यक्ष पद छाड्न साथ नियम विपरीत श्रीमती, छोरा र छोरीको नाममा रहेको 6 करोड रुपियाँ भन्दा बढी मूल्यको सेयर बिक्री गरेका थिए। रिडी पावरका अध्यक्ष रहँदा नेउपानेले 19 चैत 2077 4 भदौ 2078 रिडी हाइड्रो पावरको 28,953 कित्ता सेयर किनेर 39,223 कित्ता सेयर बेचेका थिए। बोलले नेउपाने आफैले र उनको परिवारका सदस्यले उक्त कम्पनीको सेयर दोस्रो बजारमा कानुन विपरीत बेचेको भन्दै 6 पुस 2078 नै कारवाही सिफारिस प्रतिवेदन बुझाएको थियो। प्रधान र नेउपानेलाई धितोपत्र ऐनको दफा 101 अनुसार कारवाही प्रक्रिया अघि बढाइएको छ। स्पष्टीकरण लिएपछि धितोपत्र ऐन अनुसार कानुन विपरीतको कारोबार गरेको आधारमा जरिवाना हुनेछ। सेयर त तपाईँको ट्रान्जेक्सन भइसकेको हुन्छ, त्यसमा सेयर गर्ने मान्छेलाई ऐन अनुसार कारवाही हुन्छ। दुईवटा कारवाहीको प्रक्रिया हुन्छ, एउटा चाहिँ उहाँहरूको नियम उल्लङ्घन गरेको अनुसारले धितोपत्र ऐनको 101 दफा 7 चाहिँ आकर्षण हुन्छ। त्यस अन्तर्गत मौद्रिक जरिवाना र 10 वर्षको सञ्चालक समितिमा अन्य कुनै पनि लिस्टेड कम्पनीमा बस्न नपाइने भन्ने बन्देज लगाइन्छ। त्यति मात्र होइन, उनीहरूले धितोपत्रको भित्री कारोबार इन्साइडर ट्रेनिङ गरे नगरेको विषयमा पनि बोर्डले अनुसन्धान अघि बढाएको छ। त्यसका लागि तहकिकात अधिकृत समेत तोकेर 45 दिनभित्र प्रतिवेदन दिन भनिएको छ। सूचना चुहाएर कारोबार गरेको पुष्टि भएमा दुवैलाई जरिवाना सहित कारवाही हुन सक्छ भने 10 वर्षसम्म पब्लिक कम्पनीको सञ्चालक बन्न नपाउनेसम्मको कारवाही हुन सक्ने कानुनी व्यवस्था छ।